यहाँ सबैलाई हार्दिक नमस्कार छ। लोकसेवा गन्तव्य युट्युब च्यानलमा म अजय कुमार उप्रेती, लोकसेवा प्रशिक्षक तथा पुस्तक लेखक र अगाडिका दिनहरूमा हामीले लोकसेवा गन्तव्य युट्युब च्यानलमा विभिन्न किसिमका लोकसेवासँग सम्बन्धित सामग्रीहरू पस्किसकेका छौँ र तपाईहरुको माया ममताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै भन्दा धेरैले सब्स्क्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आगामी दिनहरूमा हामीले यसै युट्युब च्यानलमा 7 राष्ट्रको पार्ट 1 र पार्ट 2 पस्किसकेका छौँ। आजको दिनमा हामी 7 राष्ट्रको पार्ट 3 पस्किने प्रयास गरिराखेका छौँ। पार्ट 3 मा हामीले 7 राष्ट्रको बाँकी रहेका जुन चाहिँ लर्न गर्नको लागि गाह्रो मानिन्छ, लोकसेवा आयोगमा बारम्बार सोधिन्छ, त्यस्तै प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। तपाईहरुलाई केही सिकाउने प्रयास गर्नेछु, प्रशिक्षण दिने प्रयास गर्नेछु र मैले भनिहालेँ आज म तपाईहरुलाई 7 को भाग 3 प्रस्तुत गर्दैछु, पार्ट 3 प्रस्तुत गर्दैछु। पार्ट 3 मा पार्ट 2 मा बाँकी रहेका म्याटरहरू नै प्रस्तुत गर्ने हो। सबभन्दा पहिला पार्ट 2 मा बाँकी रहेका म्याटरहरूमा जान्छु म। नेपालको राजधानी काठमाडौँ, काठमाडौँदेखि 7 राष्ट्रको राजधानी सम्मको दूरी कुन 7 राष्ट्र सबको राजधानी सबभन्दा नजिक छ, काठमाडौँदेखि कुन 7 राष्ट्रको राजधानी काठमाडौँदेखि सबभन्दा टाढा छ, बीचमा कुन कुन छ, कति किलोमिटर छ भन्ने कुरा हामी यहाँ दूरीसँग सम्बन्धित कुराहरू पढ्नेछौँ। त्यसैगरी समय, नेपालको समयसँगको तुलना सँग 7 राष्ट्रको समयको तुलना, कुन 7 राष्ट्रको समय नेपालको समयभन्दा कति छिटो ढिलो के छ भनेर चाहिँ यसमा हामी अध्ययन गर्नेछौँ। तेस्रो नम्बरमा अब हामीले अध्ययन गर्ने कुरा भनेको कुन 7 राष्ट्रको राष्ट्रिय दिवस, कुन 7 राष्ट्रको राष्ट्रिय दिवस कहिले हो, कुन 7 राष्ट्रले कहिले आफ्नो राष्ट्रिय दिवस मनाउँछ भन्ने कुरा। र अर्को चौथो नम्बरमा कुन 7 राष्ट्रको पर्यवेक्षक राष्ट्र, यो पनि सोधेको छ। देखाएको मध्ये कुन चाहिँ 7 राष्ट्रको पर्यवेक्षक राष्ट्र होइन भनेर सोधेको छ। यदि तपाईँ शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँ लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, यदि संस्थानको तयारी गर्दै हुनुहुन्छ भने पनि यो भिडियो तपाईहरुको लागि उपयोगी हुने हामीले अपेक्षा गरेका छौँ। पर्यवेक्षक राष्ट्र। त्यसपछि अर्को अन्तिममा हामी 7 राष्ट्रले मनाएको दशक, 7 राष्ट्रले मनाएको दशक अध्ययन गर्नेछौँ। यति म्याटर अध्ययन गर्नेछौँ आज हामी। पक्कै पनि आशा गरेका छौँ यो म्याटर तपाईहरुको लागि फ्रुटफुल हुनेछ। 7 राष्ट्रको राजधानी काठमाडौँदेखि अन्य 7 राष्ट्रको राजधानीसम्मको दूरी के हो? दूरी, समय, राष्ट्रिय दिवस, पर्यवेक्षक राष्ट्र र दशक मात्र कुरा अध्ययन गर्नेछौँ। दूरी सोधेको छ प्रश्न, सबभन्दा नजिकको काठमाडौँबाट सबभन्दा नजिकको 7 राष्ट्रको राजधानी कुन हो भनेर सोधेको छ हैन। सजिलो हुनेछ, पक्कै पनि गाह्रो छैन। यसलाई म पालै पालो जानेछु, यतिकै जाँदा अलिकति गाह्रो होला भन्ने ठानेर यसलाई चाहिँ म पालै पालो जान्छु। यहाँ पनि 8 छ, यसमा के भन्ने पनि सोचेँ।
लेखिदिन्छु म यहाँ। काठमाडौँदेखि 7 राष्ट्रिय राजधानीसम्मको दूरी भाइमा ताराको टी तारा दिदी आइके 2760 किलोमिटर हिँडेर तारा दिदी आइके 2760 किलोमिटर हिँडेर भनेर अध्ययन गराउँछु म। टी भनेको थिम्पू, सबभन्दा नजिक थिम्पू, डी भनेको ढाका अनि डी भनेको दिल्ली। थिम्पू, ढाका, दिल्ली, इस्लामाबाद अनि त्यसपछि काबुल, कोलम्बो र मालदिभ्सको माले भनेर बुझ्नुपर्छ। नेपालको समयसम्मको तुलना बलबहादुरले बीबीएस गरेर एमपीए गर्यो भनेपछि हुन्छ। राष्ट्रिय दिवस त त्यतिकै सजिलो छ अनि पर्यवेक्षक राष्ट्र त्यतिकै सजिलो छ। युमा जाँची युद्ध भनेपछि भइहाल्छ। 7 राष्ट्रले मनाएको दशक 5 वटा छ, यो पनि सजिलै छ। ओके, म यसलाई सजिलैसित पालै लेखिदिन्छु है त। ओके, काठमाडौँदेखि 7 राष्ट्रको राजधानीसम्मको दूरी सबभन्दा पहिला म यसमा काठमाडौँदेखि 7 राष्ट्रको राजधानीको दूरीमा मैले भने नि सूत्रमा छ ताराको टी उको तारा दिदी आइके के गरेर त 2760 किलोमिटर हिँडेर तारा दिदी आइके 2760 किलोमिटर हिँडेर भनेर। यदि काठमाडौँदेखि 7 राष्ट्रको राजधानीको दूरी तपाईहरुले टी दिदी तारा चाहिँ सिम्बल हो। तारा दिदी आइके 2760 किलोमिटर भनेर भन्नुभयो भने तपाईको यो चाहिँ काठमाडौँदेखि 7 राष्ट्रको राजधानीसम्मको दूरी लन्डन नै हुनेछ। यो प्रश्न सोधेको पनि छ, 7 राष्ट्रको राजधानी सबैभन्दा टाढाको राजधानी कुन हो भनेर सोधेको छ पहिला। त्यही भएर पनि मैले महत्त्वपूर्ण ठानेको छु, यसलाई भिभिआईमा राखेको छु। र टी भनेको थिम्पू, डी भनेको ढाका, डी भनेको दिल्ली, आई भनेको इस्लामाबाद, के भनेको कोलम्बो काबुल अनि के भनेको कोलम्बो र यहाँ भनेको मालदिभ्स हो भनेर बुझ्नुपर्छ। पहिला काबुल अनि कोलम्बो हो। का पहिला आउँछ, क कामा के पहिला आउँछ, क का पहिला आउँछ नि को पहिला आउँछ नि त, पछि आउँछ नि त। सरी, का पहिला आउँछ अनि को पछि आउँछ। यसलाई के बाट त्यस्तै बुझ्नुपर्छ है तपाईहरुले। ओके, टी भनेको थिम्पू, थिम्पू कुन देशको राजधानी हो? यो मैले यहाँ लेखिन्छु, भुटानको राजधानी। त थिम्पू कति छ त अहिले एकछिनमा आउँछु म। डी भनेको ढाका, कुन देशको? बंगलादेशको। डी भनेको दिल्ली, नयाँ दिल्ली, यो भारतको राजधानी हो। त्यसपछि आई भनेको इस्लामाबाद, यो कुन देशको राजधानी हो? पाकिस्तानको राजधानी हो। त्यसैगरी के भनेको पहिलो के ले काबुल, के भने कोकामा, कोका हेर्छौं भने क पछि का हो, कोकामा का पहिला आउँछ अनि मात्रै को आउँछ। के भनेको कोलम्बो। हेर्नुस्, यसलाई चाहिँ केले के बुझ्ने भने कोकामा का पहिला आउँछ अनि नै को आउँछ कोकामा, यसरी बुझ्दा हुन्छ। त्यसपछि यहाँ भनेको माले। अब यसरी हेर्दा हामीलाई थाहा भइसकेको छ काबुल भनेको अफगानिस्तानको राजधानी हो। त्यसपछि कोलम्बो भनेको श्रीलङ्काको राजधानी हो। माले भनेको मालदिभ्सको राजधानी हो। अब हामीलाई थाहा भइसक्यो काठमाडौँबाट सबभन्दा नजिकको राजधानी भनेको थिम्पू हो।
त्यसपछि ढाका हो, त्यसपछि दिल्ली हो, त्यसपछि इस्लामाबाद हो, त्यसपछि काबुल हो, त्यसपछि कोलम्बो हो र अन्तिममा सार्क राष्ट्रको राजधानी माले हो भनेर थाहा भइसक्यो। अब किलोमिटरमा आउँछु म। तपाईले यति बुझिसकेपछि अब कति किलोमिटर टाढा छ भन्ने कुरा आउँछ। कति किलोमिटर तपाईले पहिला बुझ्नुस् 400। म चाहिँ के भन्छु भने रफ गर्नुस् तपाईहरु। यहाँ सम्म दिन्छ 4 6 7 13 4 6 7 13 13 4 ले 17 17 पछि 23 अनि 27 यति भन्छु म। 3100 किलोमिटर छ भन्छु। 400 किलोमिटर 600 किलोमिटर 700 किलोमिटर 1300 किलोमिटर 1700 2300 2700 भन्छु। 1 2 3 4 5 6 7 हेर्नुस् यति भइसकेपछि पहिलो चरणमा यसरी भन्नुपर्छ 4 6 7 13 17 23 र 27 भनेर भन्न सक्नुहुन्छ तपाईले। अब 400 भयो, यो 600 मात्र छैन 620 छ। दोस्रो चरण 620 भन्न सक्नुहुन्छ। 790 भन्छु। त्यसपछि 1380। अब 13 पछि कति छ 17 छ 1700 कता 90 बाट 80 घटाएर कति हुन्छ 10। 90 बाट 80 घटाएर 90 बाट 80 घटाएर 10 हुन्छ हैन। त्यसपछि 2300 10 गुणा कति हो 20 अनि यहाँ चाहिँ अन्तिम त 2760। यहाँ चाहिँ 2700 को 2760 चाहिँ सबभन्दा टाढा रहेको राजधानीको दूरी हो। किलोमिटर यो पनि किलोमिटर सबै किलोमिटर छ। मैले केएम लेखेँ है, केएम अलि सजिलो हुँदो रहेछ। केएम नेपाली र इङ्ग्लिस भयो भनेर नभन्नु होला, बुझ्नको लागि हो। बुझ्नको लागि जस्तै लेखा पनि भयो, त्यही भएर हो। अब किलोमिटर भनेर सम्झिनु होला, यो के पनि लेख्नु पर्दैन, धेरै उचित हुन्छ। सबै किलोमिटरमा छ। किलोमिटरमा रहेका छन्, सबै किलोमिटरमा रहेका छन्। अब मैले भने पहिला फर्मुला छ यो, त्यसपछि दूरीको पनि फर्मुला छ 6 7 13 4 6 7 13 17 23 र 27 भन्नुभयो भने धेरै सजिलो भयो। त्यसपछि 4 मा कति 400 भयो, 6 मा 620 अनि 7 मा कति 790 अनि 13 मा कति 13 मा 1380 अनि 17 मा 1710 भनेको 1700 यो घटाएर भइहाल्छ 10। 90 बाट 80 माइनस गरे भने भइहाल्यो 10 अनि 10 गुणा 20 27 से 60 त यही छँदैछ। यसो गर्नुभयो भने तपाईहरुलाई सजिलो हुनेछ। मैले एकपटक अन्तिम पटक रिपिट गरे तारादेखि आइके 2760 किलोमिटर। फर्स्ट टी मीन्स थिम्पू भुटानको राजधानी, आफ्टर दैट डी भनेको ढाका यो बंगलादेशको राजधानी हो, अनि डी भनेको दिल्ली, आई भने इस्लामाबाद, पहिलो केले काबुल, दोस्रो केले कोलम्बो। यदि कन्फ्युज हुन्छ भने केमा यो के कन्फ्युज हुन्छ भने नेपालीमा हेर्नुस् क काको का पहिला आउँछ अनि मात्रै को आउँछ भनेर सम्झिनु भयो भने सजिलो हो। दूरीको धेरै जनाले सोध्नुहुन्छ कति किलोमिटर, खाली एउटा याद गर्नु अर्को आया भनेर भन्नुहुन्छ। त्यसको लागि यो फर्मुला अपनाउनुस् 4 6 7 13 17 7 4 6 7 13 17 23 र 27 गरिदिनुस्। 4 भनेको कति 400, 6 भनेको 26, 7 भनेको 790, 13 भनेको 1380, 17 भनेको 1710, 23 भनेको 2320, 27 भनेको 2760 गर्नुभयो भने याद हुनेछ। नमस्ते। अब म मेट्दैछु यसलाई। काठमाडौँ दूरी भयो। अब समयमा आउँछु म। नेपालको समयसँग अन्य 7 राष्ट्रको समयको फरक, कति समयको फरक छ त यहाँ यति बज्दाखेरि त्यहाँ कति बज्छ भन्ने कुरा। नेपालसँग 7 राष्ट्रको समयको फरक
कतिले फरक छ हेर्नुला। यसलाई चाहिँ एबीसीडी को ए बी बी लाई लेख्छु म, यसलाई बी भनेको चाहिँ यसो लेख्नु हुन्छ, अ बाबुराम भट्टराई इज पीएम भन्ने हुन्छ। अ बाबुराम भट्टराई इज पीएम भन्ने हुन्छ। यो भने नि हुनु भयो। यो नभएर बलबहादुरको बी, नेपालीहरू बलवान छन्, वीर गोर्खाली छन् भन्छ नि, वीर गोर्खालीको वीरको भनौँ न, वीरको बी, वीर बहादुरले वा बलबहादुरले वा बिर्खे बहादुरले, अझै मजा हुन्छ, अझै इन्ट्रेस्टिङ हुन्छ। बिर्खेले भन्ने, बिर्खेले बीबीएस गर्यो, बिर्खेले बीबीएस गर्न चाहन्छ छैन। अहिले त हामी बिर्खे भनेर कुकुरको नाम राख्छौँ, अरू जनावरको नाम राख्छौँ, गाईको राख्छौँ है। ए बिर्खे कहाँ चर्न गयो भन्छौँ नि है। अनर्थ नाम जुग्यो भने त्यसलाई भुलचुक मात्र सम्झिनु होला। यो बिर्खेले बीबीएस गरेर एमपीए गर्यो। दुईटा फ्याकल्टी छ, एउटा बीबीएस फ्याकल्टी, अर्को एमपीए फ्याकल्टी। हामी लोकसेवा पढ्नेलाई बीबीएस एमपीए भन्ने थाहा नहुन्छ भने हुँदै हुँदैन। सकेसम्म थाहा हुने शब्दहरू बनाउनुपर्छ। बीबीएस कमर्स यो दुईटै चाहिँ म्यानेजमेन्टको म्यानेजमेन्ट फ्याकल्टीको ब्याचलर भयो, यो डिग्री भयो एमपीए है। मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन भयो, यो एमपीए को चाहिँ नयाँ लाग्न सक्छ भने बीबीएस नै सबैलाई थाहा छ। ओके, दुईटा फ्याकल्टी। अब यसलाई यस्तो गर्नुस्, जोडी जोडी बनाइदिनुस्। यो रे जोडी, यो रे जोडी, यो रे जोडी। हेर्नुस् त्यहाँ फुट्टो भयो एउटा, यसलाई फुट्टै राखेन। यो सूत्र मात्रै बनाएको। बलबहादुर बिर्खे बहादुरले, बिर्खेले बीबीएस गरेर एमपीए गर्यो। यति गरेपछि लोकसेवा दिन पायो भने हैन, डकुमेन्ट चाहियो पहिला लोकसेवा दिन। ब्याचलर पास गरेपछि स्नातक पास गरेपछि मात्र पायो। फेरि अधिकृत प्लस 2 पास फर्दा सुरु दुईटै पढ्दै गयो हैन। बिर्खेले बीबीएस गरेर एमपीए गर्यो। बीले बी दुईटा, बीएस अर्को, एमपीले अर्को र ए फुट्टै भयो। फुट्टोको फुट्टै छ समय। अब बी भनेको, यो बी भनेको यसको -15 मिनेट, यसको +15 मिनेट, यसको प्लस र माइनस ध्यानै बोल्ने, +15 मिनेट, -15 मिनेट, -45 मिनेट, यो ए को चाहिँ -1 घण्टा 15 मिनेट लाग्यो। अब यो बी भने कि, यो बी भने कि, यो बी भने कि, यो बी भने कि नजिक नजिकको देश हेर्नुहोस् न, सिक्किम भने यो बी भने भुटान र बङ्गलादेश पूर्वमा छ, नेपालभन्दा नेपालको पूर्वमा 15 मिनेट छिटो छैन। भुटान र बङ्गलादेश। यो बीएस भने भारत र श्रीलङ्का सँगै छन्। एमपी भने मालदिभ्स र पाकिस्तान, र ए भने अफगानिस्तान सबभन्दा पश्चिममा रहेछ। अब योबाट के के गर्नु भने सबभन्दा पश्चिममा रहेको देश कुन हो हेर्नु सोच। 7 राष्ट्रमा सबैभन्दा पश्चिममा रहेको देश कुन हो? यही समयले छुट्याउने सबभन्दा पश्चिममा भएको मुलुक अफगानिस्तान हो। किनभने नेपालको समयभन्दा 1 घण्टा 15 मिनेट त्यो चाहिँ ढिलो छ, नेपालको छिटो छ। नेपाल पूर्वमा छ छिटो हुन्छ, पश्चिममा छ ढिलो हुन्छ, त्यही भएर हो। अब यहाँ हेरौँ, यो चाहिँ बी भनेको भुटान, यो बी भनेको बङ्गलादेश। अब बङ्गलादेश र भुटानको समय नेपालको भन्दा प्लस भनेको छिटो है, नेपालको भन्दा छिटो, नेपालको भन्दा ढिलो भन्दा है, नेपालको भन्दा भने। अब यो बी भारत, यो बी ए यो यास खाली बीमै बसिरहेको छ मेरो टर्म। श्रीलङ्का, भारत र श्रीलङ्काको नेपालको भन्दा 15 मिनेट ढिलो छ। नेपालको चाहिँ 15 मिनेट छिटो हो यिनीहरूको भन्दा, नेपाल भन्दा छिटो छ फेरि चाहिँ। एमपी, एम मालदिभ्स, पी पाकिस्तान। मालदिभ्स र पाकिस्तानको समय नेपालको भन्दा 45 मिनेट
ढिलो छ। नेपालको चाहिँ मालदिभ्स र पाकिस्तानमा 45 मिनेट छिटो छ नेपालको चाहिँ। ए फर अफगानिस्तान। अब यहाँबाट के बुझ्यो भन्दा यसलाई म लेखिन्छु नेपालको भन्दा छिटो, यो दुईटालाई नेपाल भन्दा ढिलो, यो दुईटालाई ढिलो, नेपाल भन्दा ढिलो र यो पनि नेपाल भन्दा ढिलो। यसरी हेर्दाखेरि नेपालको समय भन्दा भुटान र बङ्गलादेशको मात्रै छिटो छ, अरु सबै ढिलो छ। कतिले ढिलो छ? भुटान र बङ्गलादेश 15 मिनेट छिटो, नेपालको भन्दा भारत र श्रीलङ्का 15 मिनेट ढिलो, मालदिभ्स र पाकिस्तान 45 मिनेट ढिलो, नेपाल भन्दा अफगानिस्तान 1 घण्टा 15 मिनेटले ढिलो। यसलाई बिर्खेले डिभिएस गरेर एमपीए गर्यो भने सक्नुहुन्छ। मैले यसरी भन्दाखेरि एकताले सूत्र बनाउनु भएको थियो, तपाईले सूत्र बनाउनुहुन्छ। उल्टोबाट भन्दा PM is बाबुराम भट्टराई PM के बनाउनु भएको थियो? बाबुराम भट्टराई इज द PM के बनाउनु भएको? प्राइम मिनिस्टर इज बाबुराम भट्टराई भन्नु भएको थियो, फर्मुला भन्नु भएको थियो। भने अफगानिस्तान PM भनेको यो PM भयो, पाकिस्तानमा मालदिभ्स, IS इन्डिया र श्रीलङ्का, मैले इन्डिया भन्दा भारत भन्ने त्यही भएर यो BB भने बङ्गलादेश र भुटान। अब यो चाहिँ 1 घण्टा 15 मिनेट माइनसबाट जान्छ यहाँ चाहिँ। यो दुईटा चाहिँ -45 मिनेट, यो दुईटा -15 मिनेट, यो दुईटा चाहिँ +15 मिनेट उल्टोबाट जान्छ। यसरी बनाउनु भएको छ। त्यसो पनि फर्मुला हुन्छ। आफुलाई कसरी लाग्छ त्यसरी फर्मुला बनाउने हो। अब PM इज बाबुराम भट्टराई भनेर बनाइदिनु भयो, BB भनेर बनाइदिनु भयो। तपाईलाई कसरी लाग्छ त्यसरी सजिलो बनाउनु होला। यसरी पनि बनाउन सक्नुहुन्छ, यसरी पनि बनाउन सक्नुहुन्छ। अब PM इज बाबुराम भट्टराई पनि बनाउन सक्नुहुन्छ। ओके, डाउट भयो भने कमेन्ट हाल्नु छँदैछ। रिलेसन देख्ने आधार यसमा कमेन्ट गर्नुहोला। ओके, नेक्स्ट राष्ट्रिय दिवस। हामीलाई समस्या छ क्या? के समस्या छ भन्दाखेरि हामीलाई आफ्नै देशको राष्ट्रिय दिवस त थाहा छैन। सार्वभौम भनिन्छ है, त्यसकारण महत्त्वपूर्ण छ। यसलाई अझै सुन्दरसित लेखौँ। राष्ट्रिय दिवस कहिलेकाहीँ हामीले राष्ट्रिय दिवस त बिर्सिन्छौँ। दिवस भनेपछि हाम्रो टाउको दुख्छ। के गरी लड्न मेला दिवस हुन्छ? दिवस त सजिलो छ, 12 महिनाभित्र पर्ने त हुन्छ। कुनै महिनामा 6-7 पर्ला, कुनै महिनामा 2-3 पर्ला, त्यति त हो। क्याटागोराइज गरेर हो। तर यहाँ हामी दिवस भने राष्ट्रिय दिवस पर्छौँ 7 राष्ट्र। एउटा सूत्र देखाउँछु म। PM ABBN ISPM ABBN PM इज भने सही हो पर्छ, तर यहाँ दुईटा गरेर पढ्न सकियो होला। ISPM ABBN भनेर गर्नु भने सजिलो हुन्छ राष्ट्रिय दिवसको लागि।
आई भनेको इन्डिया भारत, यास भनेको श्रीलङ्का, पी भने पाकिस्तान। हेर्नुलाई देशको नाम मात्रै धेरै आइरहेको छ है, तर सबै कुराहरू तर लहरै बद्ध भएर नै हुन्छ। यहाँ भनेको मालदिभ्स, ए भनेको अफगानिस्तान, बी भनेको बङ्गलादेश, अर्को बी भनेको भुटान, एन भने नेपाल। यति याद भयो भने अलिक सजिलो छ। महिना अनुसार मैले राखेको छु यसलाई। भारतको राष्ट्रिय दिवस जनवरीमा, श्रीलङ्काको राष्ट्रिय दिवस फेब्रुअरीमा, पाकिस्तानको राष्ट्रिय दिवस मार्चमा, मालदिभ्सको राष्ट्रिय दिवस जनवरी फेब्रुअरी मार्च 3 महिना हो। अब 3 महिना छोडिदिनुहोस् क्या, जनवरी फेब्रुअरी मार्च पछि अब 3 छोडेपछि अप्रिल मे जुन छोड्नु पर्यो, के आउँछ? जुलाई आउँछ। अनि जुलाई पछि के आउँछ? अगस्त आउँछ। त्यसपछि बङ्गलादेश र भुटानको डिसेम्बर आउँछ। भुटानको पनि डिसेम्बर आउँछ, लास्ट महिना। नेपालमा आउँछ असोज, अब गतेमा आइरहनुहोस्। कति सजिलो छ क्या यो याद गऱ्यो भने जनवरी फेब्रुअरी मार्च 3 महिना छोड्यो, मार्च अप्रिल मे जुन छोड्यो, जुलाई अगस्त अनि लास्ट महिना डिसेम्बर। अब हामी एक महिनामै कन्फ्युज हुन्छौँ, डेट त कोही छोड्यो, त्यही भएर यसलाई अध्ययन गर्नु पर्यो। ओके, जनवरी 26 भारतको राष्ट्रिय दिवस जनवरी 26। फेब्रुअरी 2 महिना हो, 2 गुणा 4, फेब्रुअरी 4 मा श्रीलङ्का, मार्च 23 मा पाकिस्तान हो, जुलाई 26 मा, जुलाई पहिलो महिना दिन एउटै छ, महिना मात्रै फरक, मालदिभ्सको, अगस्त मैले अहिले छोड्दै अहिले गर्छु, डिसेम्बर 16, डिसेम्बर 17, असोज 3। अब मात्रै आयो अगस्तको, अगस्त अब माथि गयो अगस्त बाहिर अफगानिस्तानको अगस्टमा थाहा भइसक्यो। अब यसको दिन चाहिँ यो 26 त फर्स्टबाट दिएको थियो भने अगस्त यो 5औं चाहिँ यो र यसकोबाट दिने, योबाट यो घटायो भने जति आउँछ त्यसको दिन हो भनेर म लिङ्केज गरेको छु। मैले 23 बाट 4 घटाए 19 हो नि, यो 19 अगस्त 19 मा अफगानिस्तानको भन्छु म चाहिँ। हेर्नुहोस् यहाँ लिङ्केज, यो महिना भइसकेको छ, फर्मुला छँदैछ। त्यसपछि 26 फेब्रुअरी 2 गुणा 4, मार्च 23 लन्डनै पर्छ। त्यसपछि जुलाई चाहिँ जुलाई यो महिना चौथोको र फर्स्टको चाहिँ दिन एउटै हो, महिना फरक हो, दिन एउटै हो। 5औंको चाहिँ दिन तेस्रोकोबाट दोस्रोको घटाएर जति हुन्छ त्यति दिन हो, त्यति यो थाहा भयो आइहाल्छ। त्यसपछि डिसेम्बर 16, 17 र असोज 3 भयो भने यो राष्ट्रिय दिवस आउँछ। अब बुन्नुवाला 19 मा आयो, योबाट यो घटाएर यो आउँछ, अगस्त 19 मा अफगानिस्तानले राष्ट्रिय दिवस मनाउँछ भन्ने हो। ओके, नेक्स्ट म गइरहेको छु पर्यवेक्षक राष्ट्र। पर्यवेक्षक राष्ट्र कुन हो कुन होइन भन्छ। सबभन्दा पहिला पर्यवेक्षक राष्ट्र, सार्को पर्यवेक्षक राष्ट्र 9वटा छ भनेर बुझ्नु पर्यो। र एउटा सूत्र लेख्छु म, इमोमा, मेसेन्जरमा होइन, केमा? इमोमा, मेसेन्जरमा होइन, इमोमा। जाँचेर युद्ध अवनि
इमा जाँची युद्ध यो 9 वटा चाहिँ सार्कको पर्यवेक्षक राष्ट्र हो। सार्कको पर्यवेक्षक राष्ट्र हो। इमा जाँची 1 2 3 4 5 6 7 8 9 इमा जाँची युद्ध भन्यो भने यो चाहिँ सार्कको पर्यवेक्षक राष्ट्र हो। ईबाट इरान, मोबाट मौरिसस, माबाट म्यानमार, जाबाट जापान, चीबाट चीन, अबाट अमेरिका, अर्को अबाट अस्ट्रेलिया, युबाट युरोपेली युनियन र दबाट दक्षिण कोरिया। त्यहाँका मध्ये कुन चाहिँ सार्कको पर्यवेक्षक राष्ट्र होइन भनेर सोध्छ। यदि यो हो भने हो, नत्र होइन। अब इमोमा जाँची युद्ध भन्यो भने त्यो 9 वटा राष्ट्र चाहिँ सार्कको पर्यवेक्षक राष्ट्र हो। ई भने इरान, मो भने मौरिसस, म्या भने म्यानमार, जा भने जापान, चीन भने चीन, अ भने अमेरिका, अ भने अस्ट्रेलिया, यु भने युरोपियन युनियन र द भनेको दक्षिण कोरिया। यसै 9 वटा राष्ट्र चाहिँ सार्कका पर्यवेक्षक राष्ट्र हुन्। यसको लागि तपाईले यो याद गर्नुपर्ने हुन्छ। यदि बुझिएन भने कमेन्ट गर्नु होला भन्दै म अन्तिममा जान्छु। हेर्नु लाइक चाहिँ इमुमा जाँची युद्ध भइहाल्यो। सोधेको छ यो प्रश्न। ओके, नेक्स्ट दशक। सार्कले मनाएको दशक। आजको अन्तिम भिडियो सार्कले मनाएको दशक। दशक भनेको 10 अवधि। सबभन्दा पहिला अवधि हेर्नुपर्छ 1990 देखि 2000 सम्म छ। अर्को 1991 देखि 2000 सम्म छ। अर्को 2001 देखि 2010 सम्म छ। अर्को 2006 देखि 2015 सम्म छ र अन्तिम भनेको 2010 देखि 2020 सम्म छ। यसै सार्कले दशक मनाएको छ। कति सजिलो छ यो दशक याद गर्नु होला। त्यसपछि यतापट्टि त आइहाल्छ कुन दशक लगातार। यो भनेको आधारभूत आवश्यकता। धेरै याद गर्नु पर्दैन। आधारभूत आवश्यकता। आधारभूत आवश्यकताको दशक भयो 1990 देखि 2000 सम्म। आधारभूत आवश्यकता भएपछि बालिका दशक। बालिका दशक। त्यसपछि बालिकापछि बाल अधिकार। बाल अधिकार दशक। त्यसपछि बाल अधिकार भएपछि गरिबीमा आउँछ गरिबी निवारण। गरिबी निवारणको दशक र अन्तिममा सार्कको अन्तर क्षेत्रीय सम्पर्क दशक। सार्कको अन्तर क्षेत्रीय सम्पर्क दशक। यसरी 5वटा दशक अहिलेसम्म मनाएको छ र अन्तिम भनेको 2020 सम्मको दशक भनेको यो हो। सार्कले कुन दशक मनाउँदैछ भने सार्कले अन्तर क्षेत्रीय सम्पर्क दशक मनाउँदैछ भन्नु होला। यसलाई दुई भागमा मैले बाँडेर गरेको छु। पहिला कुन कुन हो भन्छु अनि त्यसपछि कुन कुन दशक हो त दशकको नाम र त्यसमा के त आधारभूत आवश्यकता। सबभन्दा पहिला बेसिक नेड भयो आधारभूत आवश्यकता, त्यसपछि बालिका, त्यसपछि बाल अधिकार, त्यसपछि गरिबी निवारण अनि अन्तिममा अन्तर क्षेत्रीय सम्पर्क दशक भन्ने हो। भन्दै सार्कको यो पाठ 3 को भाग 3 को भिडियो पनि यही समाप्त भएको छ। यो सँगसँगै सार्कका सम्पूर्ण कुराहरू महत्त्वपूर्ण कुराहरू समेटिएको छ जस्तो मलाई लाग्छ। कुनै सल्लाह सुझाव प्रतिक्रिया भए
हाम्रो युट्युब च्यानल लोकसेवा गन्तव्यमा दिनुहोला। कमेन्ट, सब्स्क्राइब र लाइक गरिदिनु होला। के कस्तो लाग्यो तपाईँलाई भिडियो? पक्कै पनि तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आशाका साथ आजको यो सालको भाग 3 को भिडियोबाट हामी सबै बिदा हुन्छौँ। प्राविधिक मलाई सहयोग गरिरहनु भएको छ, यो भिडियो बनाउनको लागि सहयोग गरिरहनु भएको छ। पक्कै पनि मैले भन्नुपर्छ प्रशान्त श्रेष्ठले मलाई यो भिडियो बनाउन सहयोग गर्नुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।